चितवनको उहाँले सौराहामा चौरासीमा बहुमत दिनुस् म चितवनको सौराहामा म उहाँले चाहिँ एउटा भाषण गर्दाखेरि बोलेका कुराहरू म माननीय हुँदा मात्रै यो देश परिवर्तन गर्छु भन्नुभएको थियो कि म माननीय त भइसक्नु भयो त चितवनका जनताले उहाँले प्रश्न गर्ने कि नगर्ने उहाँ मन्त्री भइसक्नु भयो त उहाँले त भन्नुभयो त्यसो हुँदाखेरि बजेटै दिने बजेट कसलाई दिन्छन् त अनि तपाईँ हामी सिंहदरबार नभएका मान्छेलाई बजेट दिन्छन् त नमस्कार दर्शकवृन्द यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु म नवराज थारुक यतिखेर नेपालीहरूको दोस्रो ठुलो पर्व अर्थात् फेस्टिभल अफ लाइट तिहार झिलिमिली अर्थात् दियोको पर्व उज्यालोको पर्व यतिखेर दीपावली अर्थात् तिहार लागिरहेको छ आज गाई तिहार म सबैलाई शुभकामना दिन चाहन्छु र आजको यो विशेष अङ्क चक्रव्यूहमा हामीसँग नेकपा एमालेका नेता केन्द्रीय कमिटी सदस्य कालीकोट जिल्लाका इन्चार्ज नगेन्द्र साई नेसनलजी आज स्टुडियोमा हुनुहुन्छ आज उहाँसँग हामी पछिल्लो समय देशमा बढ्दो निराशा र व्यवस्थाप्रति देखेको वितृष्णाको कारण के हो यो वितृष्णाको सल्युसन या समाधान कसरी हुन सक्छ दलहरूको बिचमा राष्ट्रिय सहमति खोज्ने प्रयत्न प्रधानमन्त्रीले गरिरहनु भएको छ विशेषत बाह्र बुधे समझदारीका पक्षपातीहरू जो तत्कालीन सात दल र विद्रोही माओवादीको बिचमा राष्ट्रिय सहमति राष्ट्रिय सरकारको फेरि एकपटक बहस चर्चा सुरु भइरहँदा के राष्ट्रिय सहमतिको सरकारका निम्ति एमाले तयार रहला जसको पछिल्लो उदाहरण कोशीलाई हामी लिन सक्छौँ कोशीमा सहमति खोज्ने प्रयास भए पनि त्यहाँ एमालेलाई सत्ताबाट बाहिर पुर्याइएको अवस्था छ तथापि त्यहाँ एमालेको समर्थन भए भने त्यहाँको मुख्यमन्त्री केदार कार्कीलाई कायम छ यस्तो परिस्थितिमा के केन्द्रमा पनि राष्ट्रिय सहमति बन्ने आधार के हुनसक्छ एउटा पक्ष दोस्रो पक्ष वर्तमान यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथि विभिन्न परिस्थितिमा बेलाबखत यो प्रणालीमाथि या गणतन्त्रमाथि प्रहार भएको नेताहरूले बोध गर्न थालेका छन् अर्थात् त्यसमाथि आफ्नो शङ्का व्यक्त गरिरहनु भएको छ के त्यो व्यवस्थामाथि प्रहार आन्तरिक प्रहार हो या बाह्य प्रहार हो यसका निम्ति के मूल राजनीतिक दलहरूको असक्षमता या प्रमुख दलहरूको अकर्मण्यताका कारणले यो परिस्थिति आयो या भनौँ राजावादी या प्रतिगामी बनिएका ती शक्तिहरूबाट दुर्गा परसाई या भनौँ ज्ञानेन्द्र साई या रविन्द्र मिश्र या राजेन्द्र लिङ्गदेनहरूबाट त्यो खतरा देखिन्छ या देखिन्न राजा फर्कने हल्ला या यो चर्चा कति सान्दर्भिक पछिल्लो समय पश्चिम नेपाल विशेषतः मध्यपश्चिम यतिखेर कर्णालीलाई ठुलो पीडा छ तिहारको मुखमा त्यहाँ गएको विनाशकारी भूकम्पबाट करिब 160 जनाको मृत्युको यो खबर र त्यहाँ अहिले जाजरकोट पश्चिम रुकुममा चाहिँ राहत उद्धारको सवालमा सरकारको भूमिका र सरकारले भनेअनुरूप कसैलाई काखा र पाखा गरिँदैन कसैलाई उपेक्षा गरिँदैन सबैलाई समान गरिन्छ तर त्यहाँ सुन्नमा आएअनुसार राजनीतिक आर्ट र राजनीतिक आस्थामा के भोट ब्याङ्कको रूपमा चाहिँ पीडितमाथि या पीडामाथि पनि राजनीति गर्न मिल्छ आज यिनै विषयमा कुराकानी गर्छौँ नेसनलजी हुनुहुन्छ हामीसँग नगेन्द्र शाही नेकपा एमालेका केन्द्रीय कमिटी सदस्य कालीकोट जिल्लाका इन्चार्ज उहाँलाई वेलकम गर्न चाहन्छु नेसनलजी नमस्ते वेलकम यहाँलाई स्वागत छ साई धन्यवाद फर्स्ट अफ अल त तिहार आफैमा एउटा उमङ्ग हेर्नुहोस् काठमाडौँ झिलिमिली छ गाउँ बस्ती अहिले रङ्गिन चङ्गिन छ जता हेऱ्यो त्यतै देउसी भैलो एउटा रमाइलो पर्व यो खुसियालीको पर्वको उपलक्ष्यमा म यहाँलाई र यहाँको परिवारलाई सुख शान्ति समृद्धिको शुभकामना दिन चाहन्छु धन्यवाद मेरो तर्फबाट मेरो पार्टीको तर्फबाट समस्त नेपाली दाजुभाइ दिदीबहिनी देश विदेश सबै क्षेत्र भेग समुदायमा प्रतिनिधित्व गर्ने सबैलाई दीपावलीको लगायतका पर्वहरू जो हाम्रो नजिकै आउँदैछन् ती सबै पर्वहरूको सन्दर्भमा सुखद उपलक्ष्यमा हार्दिक शुभकामना म व्यक्त गर्न चाहन्छु अब नेसनलजी कुरा गरौँ तपाईँ कर्णाली प्रदेशबाट बिलङ गर्नुहुन्छ एकैछिनपछि राजनीति विषयमा जाउँला कर्णालीलाई अहिले दुखेको अवस्था छ यो चाडपर्व अरूले मनाइरहँदा त्यहाँ पछिल्लो समय गएको एउटा शक्तिशाली विनाशकारी भूकम्पले त्यहाँ छिन्न भिन्न पारेको छ पीडामा छन् त्यहाँका जनता राहतमा कहीँ काखा र पाखा भएको लाग्छ या लाग्दैन या त्यहाँका जनताले यो पीडाबाट मलमको महसुस गराउन सरकारले सक्यो या सकेन प्लिज अहिले विशेष गरी जाजरकोट र पश्चिम रुकुम
सम्पूर्ण ढङ्गबाट तहस नहस छ, त्यहाँको जनजीवन असाध्यै धेरै पीडामा छ। यो पीडामा हामी सबैले जो जहाँ छौँ मानवीयताको पक्षबाट अनि जिम्मेवारी र दायित्वको हिसाबले पनि जसरी तदरुकता देखाउनु पर्ने हो त्यो मिडियामा देखियो, फेसबुकमा देखियो, तर जुन रियल लाइफ जहाँ भिक्टिमहरू छन्, जहाँ पीडितहरू छन्, त्यो पीडितहरूमा नपुगेकै देखिन्छ, अपुग भएको देखिन्छ। किनभने नेपाललाई जसरी परिकल्पना गर्ने गरिन्छ नि, गाडीमा बसेको मान्छेले सबै नेपाली जनता गाडीमै सवार गरिराखेका छन् भन्ने मनोविज्ञानबाट चित्रणहरूलाई गरिनुहुन्न। कोही मान्छे भन सुख सहेलमा छ, तर त्यो सुख सहेलको जुन पृष्ठभूमि छ त्यो पृष्ठभूमिको आधारमा चाहिँ अर्को दूर दराजमा बसेको मान्छेलाई उसका पीडालाई सम्बोधन गर्छु भन्ने प्रकारको जुन चिन्तन र सोच छ त्यो चिन्तनको पराकाष्ठा अहिले चाहिँ साबित भएको छ। तपाईँ सदरमुकाममा केन्द्रित अहिले राहत त्यो गाउँमा जान सकेको छैन, त्यो राहत लिने माध्यम नै अहिले चाहिँ त्यो प्रभावकारी भएको छैन। आज बिहान मात्रै तपाईँले निजी टेलिभिजनदेखि लिएर पत्र पत्रिका न्युज हेर्नुभयो होला, त्यहाँका पीडितहरूले पीडितहरूको आवाजहरू त्यहाँ बोलिएको छ, हामीले अहिलेसम्म पाएका छैनौँ। चामल मात्रै 5-5 किलो चामल पाएका थियौँ, तर जुन ओढ्ने ओछ्याउने जुन हामीलाई कपडा हो लत्ता कपडा त्यो अहिलेसम्म हामी कहाँ लाग्छ भन्ने, यत्रो अरबौँको चाहिँ सहयोग आएको छ चाइना, अमेरिका, भारत, देश विदेश, निजी, तपाईँ हामी सबैले सहयोग गऱ्यौँ, कहाँ गयो त्यो, कसले लयो यसलाई? जसरी सहयोगी मनहरू छ नि त्यो मनहरूलाई म धन्यवाद दिन चाहन्छु। जुन कर्णालीको पीडालाई अमेरिकाले अथवा चाहिँ हाम्रा भारतले अनि भनौँ न छिमेकी राष्ट्र चिनले सबैले बोलेको देखिएको छ, हामी सहयोग गर्छौँ भनेर जातीय निकायहरूले बोलेको छ, तर नेपालको जुन मेकानिजम छ नि, प्रणाली छ नि, त्यो असाध्यै धेरै त्यो चाहिँ क्वेसनेबल देखियो। त्यहाँ चाहिँ सिडिओ प्रमुख जिल्ला अधिकारीजीले त्यहाँ के सोच्नु, एक डोर सिस्टम अथवा एकद्वार सिस्टम भन्ने कुरा नै त्यहाँको अपव्याख्या भएको देखिन्छ। त्यो एकद्वार प्रणाली भनेको प्रमुख जिल्ला अधिकारी गएर दिने कुरा होइन, त्यहाँका प्रमुख जिल्ला अधिकारी मातामा रहेका कर्मचारीले चाहिँ गएर दिने कुरा होइन, उहाँहरूले त्यसको अनुगमन नियन्त्रण बनाउने त्यसको चाहिँ मूल्याङ्कन गर्ने नियमन गर्ने हो, तर त्यहाँ चाहिँ त्यसमै कन्ट्रोभर्सियल देखियो कि। त्यस कारण जो जहाँबाट आएका छन् ती साथीहरूले जान दिनुपर्छ, तर त्यो सही ठाउँमा पुगे कि पुगेन, त्यो पाउने मान्छेले पाए कि पाएन, त्यो जुन प्रकारको त्यो चाहिँ दुविधायुक्त त्यहाँ निर्णयहरू भए ती निर्णय आफैमा आपत्तिजनक गोदाममा राखिएको छ, त्यो सुर्खेतमा छ, त्यो नेपालगञ्जमा छ, त्यो काठमाडौँको एयरपोर्टमा छ, त्यो चाहिँ जिल्ला प्रशासन कार्यालयको कम्पाउन्डमा छ, हो त्यो कम्पाउन्डमा, त्यसमा दूर दराजमा चाहिँ जो जो गाउँहरू छन् नि त्यो गाउँहरूमा जानकै निम्ति तपाईँको चाहिँ 24 घन्टा 22 घन्टा 23 घन्टा त्यहाँ त्यति धेरै डिस्टेन्स छ। त्यो डिस्टेन्सलाई तपाईँलाई चाहिँ त्यो डिस्टेन्सलाई हेरिकन त्यहाँ चाहिँ भनौँ न कसरी जाने त, त्यो कुन कुन माध्यम अप्नाउनु पर्ने, हेलिकप्टर होला अथवा चाहिँ के हुन सक्छन्, ती गाडी हुन सक्छन्, ती मान्छे हुन सक्छन्, त्यहाँतिर हाम्रो ध्यान नगएका कारणले गर्दा राहत हामीसँग छ। त्यो राहत त्यो पत्रिकाको त्यो उसमा फोटोमा देखिन्छ, त्यो राहत अनि गएर दिनेहरूले टेलिभिजनबाट सुनाउँछन्, तर सम्बन्धित ठाउँमा पुगिसकेको छैन। यसले समग्र राज्यको हाम्रो प्रणाली छ, राज्यको सिस्टम छ र शासन व्यवस्थालाई घिचाइराखेको छ। तर सरकारले के भन्यो भने कसैलाई हामी उपेक्षा गर्दैनौँ, सबैले न्याय हुन्छ, पीडितले पाउँछन्। सबै त्यहाँ पुगे पनि सबै पार्टीको नेताहरू, एमाले पुग्यो, कङ्ग्रेस पुग्यो, माओवादी पुग्यो, अन्य पार्टी त पुग्ने नै भए, त्यहाँ नयाँ पुराना सबै पुगे, कैयौँ अभियन्ता पुगे, फोटो खिच्न जाने कि सर साँच्चीकै त्यहाँ राहत र मलम लाउन जाने, यो अचम्मको अहिले ट्रेन बसेको देखिन्छ क्या। पीडामा पनि राजनीति हो कि, जसले अब पार्टीहरूका लिडरहरू पनि त्यहाँ गएको देखियो, विभिन्न दार्थी निकायका विभिन्न सामाजिक भनौँ न अभियन्ताहरू गएको देखियो, हामीले उहाँलाई धन्यवाद दिन चाहन्छौँ। तर समग्र जुन सिस्टम हो नि त्यो सिस्टमबाट आशा गर्ने हो क्या मान्छेले, त्यो सिस्टमबाट आशा गर्ने ठाउँ देखिएन। त्यहाँ प्रधानमन्त्री जानुहुन्छ, प्रधानमन्त्री गइसकेपछि सिङ्गो मुलुक गयो है, नेपाल गयो भन्ने बुझिन्छ, सिङ्गो सरकार गयो भन्ने बुझिन्छ। कमरेड प्रचण्ड माओवादीको प्रधानमन्त्री मात्रै हो, कमरेड प्रचण्ड गठबन्धनको प्रधानमन्त्री मात्रै होइन नि, नेपाली जनताको प्रधानमन्त्री हो, नेपाल राष्ट्रको प्रतिनिधित्व उहाँले गर्नुहुन्छ, उहाँ जानु भनेको तपाईँ हामी सबैको प्रतिनिधित्व हुनु हो भन्ने बुझ्नुपर्छ। तर प्रचण्ड प्रधानमन्त्रीबाट चित्त बुझाएन नि क्याबिनेटका मन्त्रीहरूले, उहाँका पार्टीका अथवा उहाँको जो गठबन्धन छ त्यो गठबन्धनका मान्छेले चित्त बुझाएनन्। त्यहाँ चाहिँ हेलिकप्टर जो रात दिनु पर्ने हेलिकप्टर हो, त्यो हेलिकप्टर
अन्य ठाउँमा प्रयोग गरियो, त्यहाँको मेयरले सदरमुकामको मेयरले हेलिकप्टर आतंक बन्द गरेर त्यसै भन्नुभएको होइन, कुन धेरै पीडा त्यसको पछाडि धेरै त्यो शब्दमा धेरै पीडा लुकेको छ हेर्नु, त्यो जनताहरू रोइराखेका छन्। अहिले पनि मैले सुनेको के हो भने त्यहाँ राहत वितरण गर्ने कुरामा पार्टीकरण भएको छ अरे, राहत वितरण गर्ने कुरामा हिजोका चाहिँ भनौँ न गएका निर्वाचनका समीक्षा गरिएको छ, त्यहाँ मत दियो कि दिएन कसको पक्षमा दियो भनेर त्यहाँ बोल्ने गरिएको छ, मैले सुनेको छु। यस्तो अमानवीय व्यवहार भयो भने हाम्रो घोर आपत्ति मात्रै होइन त्यसको जवाब दिन हामी नेकपा एमाले तयार हुनेवाला छ। तपाईँहरूले कसलाई मत दिनुभयो भन्नेको आधारमा चाहिँ त्यहाँ राहत वितरण गरिएको छ, त्यहाँ तपाईँले सुनिसक्नु भएको छ, त्यहाँ राहत चाहिँ त्यहाँ लुटिएको पनि छ। त्यो जिल्ला प्रशासन कार्यालयले अनि प्रचण्डको के अरे सरी उसको जनार्दनको जिम्मा जिल्ला प्रशासन कार्यालय लिने हो, जनार्दनले भन्नु हुँदैन, जिल्ला प्रशासन कार्यालयले चाहिँ शक्तिको आधारमा त्यो के गरिएको छ, गलत दुरुपयोग गरिएको छ, यहाँ यसो भएको होइन उसो भएको होइन भनेर प्रेस विज्ञप्ति निकाल्नले यो यस्तो लज्जास्पद कुरा हुनसक्छ? यो मुलुकमा कानुन छैन, यो मुलुकमा न्याय छैन, यो मुलुकमा चाहिँ अरू कुनै मान्छेहरू सबै बोल्ने बुझ्ने सुन्ने मान्छे छैनन्। यस्तो प्रकारको भन्नु वितरणा त्यहाँ मचाइएको छ, त्यहाँ पीडितहरूको नाममा राजनीति गरिँदैछ, त्यहाँ पीडितहरूको नाममा चाहिँ आफ्ना पार्टीहरू निर्माण गर्ने आफू नेता हुने सेलिब्रिटी हुने खालका जुन हरकतहरू गरेका छन् ती हरकत मानव सभ्यता विरोधी छन्, ती मानवका भनौँ न पक्षका विरुद्ध छन्, ती मानवता विरोधी घटनाहरू तत्काल रोक्नुपर्छ भन्ने कुरा म अनुरोध गर्न चाहन्छु। तपाईँले पनि करोडौँ सामग्री या सहयोगको त्यहाँ एनाउन्स गरेको देख्यो तपाईँकै अध्यक्ष पार्टीले पनि, अहिले पनि तपाईँ कर्णालीबाट बिलङ गर्नुहुन्छ सर, त्यहाँका जनताले यो चाडपर्वको मुखमा के पीडा भोगिरहनु भएको छ त्यो त हामीले शब्दमा भन्न सक्दैनौँ, किन परिवारको सदस्य गुमाएको छ, अहिले पनि खुला आकाशमा त्यो छानोमा केही पनि छैन, खुला आकाशमा के खाने के लाउने त्यस्तो अवस्था छ, आजको आवश्यकता के देख्नुहुन्छ त्यहाँ तपाईँ अहिले तत्काललाई के गर्दा चाहिँ न्याय हुन्छ त त्यहाँका जनतालाई, अहिले तपाईँको सुझाव सरकारलाई दिनु होला? समग्र नेतृत्व सरकारले गर्नुपर्छ, सरकारका हामी केन्द्रीय सरकारमा मात्रै छैनौँ, हाम्रा सरकारका संरचनाहरू छन्, प्रदेश स्थानीय छ, सङ्घ छ, उहाँहरू बिचमा तादम्यता हुनु पर्यो, भावना मानवीय भावना हुनु पर्यो, त्यो राजनीतिक भावना हुनु भएन, पार्टीगत भावना हुनु भएन, हो त्यो भावना मानवीयताको भावना हुने हो भने त्यो समस्या 24 घन्टाभित्र समाधान हुने समस्या हो तपाईँको चाहिँ। त्यसका निम्ति मैले त जहिले पनि भन्दै आइराखेको छु त्यहाँ संयन्त्रहरूलाई परिचालन गरेर हुने हो कि वा नयाँ संयन्त्रहरू निर्माण गरेर हुने हो, त्यो निर्माण गरेर हुने हो वा संयन्त्रहरू परिचालन गरेर हो त्यसको छिटोभन्दा छिटो चाहिँ त्यस्तो मेकानिजम तयार पारेर व्यवस्थापन गरेर डिसेन्ट्रलाइज गर्नु पऱ्यो र धेरैभन्दा त्यो वितरण गर्नु पऱ्यो। मान्छेलाई भोलिको कुरा नसोच्नुहोस् के, भोलिको पर्सिको कुरा होइन, आजका आवश्यकताहरू आजको जाडोबाट बचाउनु पर्यो नि मान्छे, भोलि घर कस्ता बनाउला के बनाउला भन्ने कुरा पछिको पाटो, तर आज त्यो घरमा भोलिको पक्की घरमा भूकम्प रहित घरमा बस्ने मान्छे त्यही जाद्रोका मान्छे आज बचाउनु पर्यो कि परेन? सही कुरा। त्यो दायित्व कसको हो? त्यो राज्यको दायित्व होइन, राज्य कर उठाउने बेला मात्रै राज्य चाहिने, नागरिकता लिँदाखेरि मात्र राज्य चाहिने, त्यो नागरिकता लिनका निम्ति बचाउने दायित्व कसको? सङ्कटमा परे बचाउने कोहीले? त्यो बचाउने नेपाल सरकारले बचाउने हो, राज्यका सिस्टमले प्रणालीले बचाउने हो। आज राज्य खोइ त कहाँ गयो? त्यो कर्णालीका निम्ति कहिले पनि सरकार छैन भन्ने त्यसै भनेको होइन नि। शक्तिशाली नेताहरू हुनुहुन्छ, एउटा पश्चिम रुकुमको जनार्दनजी हुनुहुन्छ, पार्टीको पनि नेता, अहिले उहाँको पार्टी सरकारमै छ, अर्को त अहिले त शक्ति बस्नेतजी त सरकारकै ऊर्जा मन्त्री हुनुहुन्छ, समग्र कर्णालीको निम्ति चाहिँ उहाँ नेता होइन, उहाँ केही मान्छेहरूका निम्ति नेता हो, ठुलो मान्छे उहाँ केही कसैका निम्ति केही एबिसी मान्छेहरूका निम्ति बनेको देखियो, अहिले पनि उहाँहरूले जसरी राहत वितरण मचाइराख्नु भएको छ नि, मुलुकलाई हँसाइराखेर राख्नु भएको छ नि, त्यस्तो प्रकारको पोर्टफोलियोको मान्छे जनार्दन बाट चाहिँ हामीले त्यो अपेक्षा गरेका हौँ? त्यहाँ सबैको नेता हो, तँ एउटा पार्टीको चिन्ह लिएर जितेको भए पनि उहाँ माननीय त सबैको माननीय हो नि, तर त्यहाँ मान्छे रोइराखेका छन्, उहाँलाई भेट्न पाइराखेका छैनन्, पीडितहरू रोइराखेका छन्, एउटा उहाँहरूको वरिपरिको जुन आसेपासेको घेरा छ त्यो घेराले उहाँलाई जनार्दनलाई जे भन्यो हो त्यही चाहिँ उहाँ त्यहाँका त्यहाँको प्रशासनले गरिराखेको छ, अहिले गठबन्धनको सरकारले गरिराखेको छ, अरू मान्छेहरू जो छन् हिजो एमालेलाई मत दिएका, इभन काङ्ग्रेसलाई मत दिएका, इभन नागरिकले कसैले म मतदान केन्द्रमा जाँदै जाँदैन भन्ने मान्छे पनि बाँध्न पाउनु पऱ्यो नि, ल म एमाले पनि मान्दैन, काङ्ग्रेस पनि मान्दैन, म माओवादी पनि मान्दैन, म कुनै पनि पार्टी मान्दैन, तर नेपाली हुँ, म नेपाली हुँ, मलाई पीडा परेको बेला मलाई चाहिन्छ सरकारले भन्ने अपेक्षा गर्न त पाएँ नि त, उसले पाउँदैन पाएँ नि त,
ऊ त्यस्ता मान्छेहरू जो छन् छन् ती मान्छेहरू जो अहिले चाहिँ के भएको छ भने साह्रै धेरै पीडामा छन् होइन उहाँहरू बाँच्ने कि नबाँच्ने भन्ने प्रकारको चाहिँ त्यहाँ दोसाँझ छ र तपाईँले अर्को भनौँ हिजो कोरोना कालमा नरहेको कणाले अहिले रोइराखेको छ भूकम्पले होइन भूकम्प त त्यो सरकारको मातहतमा थिएन नि त भूकम्प प्रचण्डको मातहतमा थिएन त्यो भूकम्प त पर्को आउने कुरा हो तर भूकम्पपछि जुन अभिभावकत्व ग्रहण गर्नुपर्ने थियो सरकारले त्यो ग्रहण नगरेर साह्रै धेरै ठुलो पीडा दिएको छ सौतन्य व्यवहार गरिएको छ यो व्यवहारप्रति जति धेरै निन्दा गरे पनि कम छैन तर यस्तो बेला प्रदेश सरकारहरू पनि छन् नि त अहिले हामीले एउटा परिकल्पना संविधानमै गऱ्यौँ प्रदेश सरकारलाई आफ्नो नजिकको सरकार मानियो स्थानीय सरकार त हुनुहुन्छ उहाँहरूको अब भूमिका कस्तो रह्यो त समयले देखाउला प्रदेशको भूमिका के देख्नुहुन्छ त तपाईँ यस्ता विपदहरूमा यो बेला हो नि त ऊ त नजिकको सरकार हो केन्द्र ल ठिक छ नदेख्ला अरे कहिलेकाहीँ उसलाई पुग्दैन यो खबरहरू उहाँहरू विभेद गर्नु होला तर उहाँ त नजिकको सरकार प्रदेश सरकार यस्तो बेला कस्तो भूमिका खेल्यो जस्तो लाग्छ प्रदेश सरकारले जसरी भनौँ न नजिकको सरकार हो नि प्रदेश स्थानीयभन्दा अझ अलि नजिकको अलि टाढाको तर सङ्घकोभन्दा नजिकको सरकार हो त्यो नजिकको सरकारले जुन केन्द्रको सरकारको जुन ऊ थियो भनौँ न एउटा देखासिके थियो त्यही देखासिकेमै त्यो प्रदेशको सरकार सन्तुष्ट भएको देखियो त्यो प्रदेशको सरकारले त्यहाँ के गर्नुपर्थ्यो आफ्ना संयन्त्रहरू त्यहाँ संयन्त्रहरू विभिन्न मन्त्रालय सातवटा मन्त्रालयहरू छन् विभिन्न विभागहरू छन् समिति उपसमितिहरू छन् उहाँहरू सबैलाई तपाईँहरू गएर फोटो खिच्नुहोस् भन्ने होइन कि उहाँहरूले त्यहाँ गएका जुन विभागीय मन्त्री जो जोसँग सम्बन्ध छन् ती सम्बन्ध भएका विभागहरूलाई ती मन्त्रालयहरूलाई ठाउँमा खटाउनु पर्थ्यो त्यो खटाएको देखिएन त्यहाँ त्यस प्रकारले जसरी त्यहाँको प्रदेश सरकारको जुन सभा छ त्यो सभाले बोल्नु पर्थ्यो त्यो बोलेको काहीँ पनि देखिएको छैन अनि मन्त्रीलाई कहाँ कहाँ फलाना जिम्मा दिएको भनेर भौतिक शरीरबाट त के हुन्छ उहाँ गएर अहिले त्यहाँ बोलीको कुरा सहानुभूति र सद्भावको कुरा होइन कि सद्भाव त देशले देखाएको छ बाबा अर्को प्रदेशले सद्भाव देखाउन सक्ला कि होइन इन्डिया चाइनाले सद्भाव देखाउन सक्छ उनले एक रुपियाँ पनि सहयोग नगर्न सक्छन् सद्भाव देखाएको ठुलो कुरा हो तर सरकार प्रदेश र स्थानीय सरकारले शब्दमा देखाएर चित्त बुझाउँदैन त्यहाँ काम देखाउनु पर्यो काम गर्नु पर्यो त्यहाँ राहत दिनु पर्यो त्यहाँ जसलाई जे चाहिएको छ त्यो त्यसको चाहिँ प्रत्याभूति ग्यारेन्टी दिनु पर्यो त्यो ग्यारेन्टी दिएको कोही पनि देखेको छैन स्थानीय सरकारले गर्ने गरेका छन् है अब स्वर साधनै छैन उहाँहरूसँग अहिले अफ सिजन भएको छ बजेटको एउटा आफ्नै प्रकारको एउटा भनौँ न एउटा पाइपलाइन हुन्छ सिस्टम हुन्छ त्यो सिस्टमबाट ब्रेक गराउनु पर्ने छ त्यसको तर प्रदेश सरकारले प्रदेश सरकारको त्यो विपद व्यवस्थापनका निम्ति आएको बजेट छ नि त्यो बजेट निकासा भएको छैन कसरी काम हुन्छ ल भन्नुहोस् मुखले काम हुने हो बजेट खर्च हुनु पऱ्यो नि त बजेट खर्च हुनु पऱ्यो बजेट खर्च भएको छैन हिजो आज नै तपाईँले फोन गर्नुभयो भने त्यहाँको मुख्यमन्त्रीलाई कति बजेट खर्च गर्नुभयो तपाईँले कति निकासा गर्नुभयो बाह्र कोटीको निम्ति फलान ठाउँको लागि आठ बिस कोटको निम्ति कति तपाईँले खर्च गर्नुभयो तपाईँ त भेरीको निम्ति नगरपालिका निम्ति कति खर्च गर्नुभयो कति निकासा गर्नुभयो भनेर अहिले फोन गर्नु त अब निकासा भएको छैन भने अनि उहाँले उहाँको गफले चित्त बुझ्छ त मान्छेको उहाँको गफले चाहिँ त्यहाँको जाडो न्यानो कम हुन्छ त उहाँको गफले चाहिँ राति मान्छेले निन्द्रा आउँछ त निन्द्रा आउनका निम्ति उहाँले त केही न केही सिरक दिनु पर्ला नि न्यानो गर्नु पर्ला नि त्यहाँका जनतालाई यो दुःखको बेला साथ दिउँ सबैलाई आग्रह छ नगिन्जी अब जाउँ पोलिटिकल विषयमा यो देशको व्यवस्था परिवर्तन भयो तपाईँहरू पनि बेला बखतमा सत्तामा पुग्नुभयो अहिले एउटा बाहिर चर्चा के भयो भने यो व्यवस्थाले काम गरेन अर्थात् या त व्यवस्था नै फालौँ या यो पुराना दलहरूबाट यो दुइटै चलिरहेको छ एउटा देखिरहनु भएको छ अल्टरनेटिभ फोर्स एउटा छ विगतको हामी व्यवस्थासँग जोडेको राजा यो के भएको सर के यो सिस्टमले काम गरेन पुराना दलहरू कङ्ग्रेस एमाले माओवादी फेल भएकै हो के हो आज जनतामा देखेको निराशा व्यवस्थाप्रतिको प्रहार नेताहरूले भन्न थाले यो व्यवस्थालाई प्रहार भयो अब हामी एक हुनुपर्छ अब राष्ट्रिय सहमति गरौँ सबै एक ढिकाउँ नत्र खैरेत छैन यो के हो सर मलाई त के लाग्छ भने यो जुन प्रकारको यो अहिले सामाजिक सञ्जालमा बजारमा केही नेताहरूले विशेष गरी सत्तामा बसेका नेताहरूले जुन प्रकारका अभिव्यक्ति दिएका छन् त्यो अभिव्यक्ति नै गणतन्त्रका निम्ति खतरा हुन् भन्ने मलाई लाग्छ तपाईँ हामी नागरिकले एउटा आँखाबाट देखेका हुन सक्लौँ कुन खतरा गर्ने ल गणतन्त्रका विरुद्ध संविधानमा के लेखेको छ ल भन्नु त संविधानमा त स्पष्ट संविधानको बनाउन त्यस संविधानले गाइडलाइन गरेका छन् निर्देशन गरेका छन् नि व्यवस्थाका विरुद्ध बोल्न नपाइने भनेको छैन
स्वतन्त्रता पनि तपाईँको मौलिक हकमा पनि के का निम्ति मौलिक हक हुन् भन्ने भएको छ, अनि उहाँहरूले खतरा पनि देखिराख्नु भएको छ, अनि खतरा कहाँबाट भएको कोबाट भएको त्यो मान्छेले तपाईँ आइडेन्टिफाई गर्नु हुँदैन, अनि खतरा कहाँबाट हो, खतरा त ती मान्छेहरूबाट भएको होला नि, खतरा अहिले सबैभन्दा धेरै मुलुकमा खतरा खतरा कोबाट छ, कोबाट देख्छु भने म चाहिँ राजावादीबाट देखिराखेको छैन, म गणतन्त्रभित्रका अवसरवादीहरूबाट देखिराखेको छु। त्यो भनेको गणतन्त्रले आफ्नो अनुकूल जस्टिफाई गर्ने अहिलेको गठबन्धन नै भन्नु न ल, आफ्ना अनुकूल गणतन्त्रलाई जस्टिफाई गर्न मिल्छ, आफ्ना अनुकूल संविधानलाई चाहिँ जस्टिफाई गर्न मिल्छ, संविधानलाई व्याख्या विश्लेषण आफ्नो अनुकूल गर्न मिल्छ। हिजोको नेकपा हुँदादेखि अहिलेसम्मको हेर्नु गठबन्धनले ल विशेष गरी गठबन्धनका पात्र शेरबहादुर देउवा माधव नेपाल र प्रचण्डहरूले हेर्नुहोस् एबिसिडी घटनाहरू हेर्नुहोस् तपाईँको नेकपा विभाजनदेखि त्यो सरकारको त्यो अर्को सरकार देउबाको आगमनदेखि पछि चाहिँ सैनिकर त्यो के अरे अदालतको त्यो अदालतमा प्रेसरदेखि र अहिलेका घटनाहरू जो छन् अपराधीलाई बाहिरभित्र ल्याउने जुन गरिएका छन् राजनीति मिलाम मोतका निम्ति भनौँ न ज्यान मार्ने मान्छेहरूलाई नसोधिकन ज्यान मार्ने जे के अरे ज्यान मारिएका पीडितहरूको पक्षमा नबोलिकन जसरी प्रपञ्चहरू गरिएका छन् ती प्रपञ्चहरू नै गणतन्त्रका निम्ति खतरा हुन्। खतरा त कहाँबाट सुरु भयो त, गणतन्त्र भनेको त तपाईँको चाहिँ त्यो सबैको अभिव्यक्तिको स्वतन्त्रताको कुरा होला नि, आम नागरिक सत्तामा बस्ने मान्छेहरूको निम्ति मात्रै गणतन्त्र होइन, गणतन्त्र भनेको त जनताहरूको निम्ति हो, गणतन्त्र काम गरी खाने व्यक्तिका निम्ति हो, उसले अनुभूति हुने गरिकन शासन व्यवस्थामा बस्ने मान्छेले काम गर्नुपर्छ कि पर्दैन, अनि गणतन्त्रले खतरा छ फलानाले खतरा छ भन्ने कुरा चाहिँ के हो भने आफू ओभानु के अरे पानीमाथिको ओभानु हो, यसबाट चाहिँ यस्तो प्रवृत्तिबाट गणतन्त्र बलियो। अस्ति सिंहदरबारमा बाह्र बुद्धि समझदारीका पक्षपातीहरूलाई बोलाउनु भयो, उहाँले बैठक गर्नुभयो, त्यो बैठकमा के निष्कर्ष भयो भने वर्तमान व्यवस्थामाथि प्रहार भयो, कोबाट भयो भने अराजकता अस्थिरता ल्याउने तत्त्व या शक्ति भनेको राजावादी, त्यसको पनि एउटा पात्रका रूपमा दुर्गा प्रसाईलाई इङ्गित गरियो, अरूलाई पनि देखाइयो कि राजावादी यति बलियो भएका हुन् र जो गणतन्त्रको जग या गणतान्त्रिक व्यवस्था कि फुफु गरेर चाहिँ ढल्ने यो सामान्य यो हावाहुरीले हुन्डरीले चाहिँ उड्छ लाग्छ, त्यस्तो किन चाहिँ आत्तिनु भयो त दलहरू या प्रधानमन्त्री किन चाहिँ यो उहाँको चाहिँ मस्तिष्कमा चल्यो कि अब यो व्यवस्थामाथि खतरा प्रहार भयो, अब हामी एक हुनुपर्छ राष्ट्रिय सहमति गर्नुपर्छ, किन भनिरहनु भएको छ उहाँ? प्रचण्ड अहिलेको हाम्रो सामान्य प्रधानमन्त्रीज्यू प्रचण्ड हुनुहुन्छ, उहाँको अस्थिर स्वभावका कारणले गर्दा जुन उहाँको विचलित निर्णयहरू हुने गर्छन् कि अहिलेकै यो राष्ट्रका पक्ष विरुद्ध देशका विरुद्ध र जनताको जनजीवनका विरुद्धहरू धेरै निर्णयहरू भएका छन्। उहाँको सुरुवातदेखि उहाँले नेतृत्वमा रहेको सशस्त्र विद्रोहको व्यवस्थापनदेखि त्यो विद्रोहमा लडाकुको व्यवस्थापनदेखि र शान्ति प्रक्रियालाई निष्कर्ष पुगाउने जुन जुन यी घटना र परिघटना छन् त्यो घटना र परिघटना जब प्रचण्डले नेतृत्व गर्नुभएको छ भने त्यहाँ चाहिँ धेरै ठुलो देशले र राष्ट्रले घाटा बेहोर्नु परिराखेको छ। जसरी उहाँले अस्ति जुन प्रकारको एउटा भेला बोलाउनु भयो, त्यो भेला किन बोलाउनु भयो भने उहाँको असफलतालाई ढाकछोप गर्नका निम्ति, अहिले मेन कुरा त्यही हो, धेरै कुरामा असफलता भएको छ, जस्तै उदाहरणका निम्ति तपाईँहरूको चाहिँ सुनकाण्डदेखि लिएर होइन अरू विभिन्न ललिता निवास प्रकरण होला अरू धेरै प्रकरणहरू छन् नि, त्यो प्रकरण उहाँले कहाँ कहाँ ल निष्कर्ष दोषी दयो अहिलेसम्म को देखिए ल भन्नु, कोही दोषी देखिएको छ? तर उहाँहरूले भन्नु हामीले त फाइल खोल्यौँ, फाइल खोल्नु कुरा होइन नि, फाइल त्यहाँ त तपाईँको चाहिँ सिधा मान्छे पनि भित्र परे हुनसक्छ, उनीहरूको लागि उनीहरूको निम्ति पनि त के हो त दोषी हुन्, टोपबहादुर रायमाझी दोषी हुन् कि के हुन्, यो कानुन के हो, यो व्यवस्था के हो, यो बालकृष्ण खाँड दोषी हो भने दोषी भन्नु पऱ्यो, करार दिनु पऱ्यो, ओ टोपबहादुर रायमाझी दोषी हो भने भन्नु पऱ्यो, कति वर्ष उहाँलाई जेल त ऊ जेलको सजाय भएको, अनि नबोल्नु बोल्नु पर्दैन, न्याय त्यत्रो हो, न्याय त्यो न्यायले अल्झै राख्ने, त्यसै गरी जसरी चाहिँ प्रधान न्यायाधीशको विषय अहिलेसम्म अल्झिएको छ नि, निष्कर्ष दिनु पर्दैन निकास दिनु पर्दैन, त्यसको नजिर बस्छ, त्यस्तो गर्दाखेरि हो मुलुक त्यहीँनिरै खतरा छ, गणतन्त्रको खतरा त्यो गणतन्त्रप्रति प्रश्न त्यहीँनिर उठाइराखेको छ जनताले, न्याय पाइँदैन यो गणतन्त्रमा अनि क्वेसन उठाउँदैन जनताले, खाना पाइँदैन यो गणतन्त्रमा क्वेसन उठाउँदैन जनताले, तपाईँलाई लाग्छ अहिले दुर्गा प्रसाईले जुन अभियान छेडिरहनु भएको छ, एकातिर फाइल तपाईँहरू त्यो भनौँ न एक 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 गोली दुईतिर बनाए जस्तो, एक बन्दुकले दुईवटा शिकार गरेर आएको जस्तो देखियो, एकातिर एमालेलाई पनि टार्गेट अर्कोतिर व्यवस्थालाई पनि टार्गेट, दुर्गा प्रसाईबाट राज्य त्रसित भएको हो के लाग्छ तपाईँलाई, उहाँको मिसन के हो जस्तो लाग्छ, जस्तो उहाँले मङ्सिर 7 गते के भनिरहनु भएको छ नगिनजी भने
म 5 लाख मान्छे उतार्छु जसमा भारतबाट अन्य अन्य देशबाट पनि युवाहरू आउँछन् भन्ने भन्नु भएको छ। अब त्यो के हुन्छ त्यो त हेरौँला। अब यो हावा गफ हो कि रियालिटी हो देख्न बाँकी छ। के राजावादी विशेषतः दुर्गा प्रसाईबाट यो व्यवस्थामा कति खतरा देख्नुहुन्छ तपाईँ? यो उत्पटेङ मान्छेका उत्पटेङ गतिविधिबाट हाम्रा धेरै सहयोगीहरूले रगत बगाएर ल्याएको गणतन्त्र त्यति कमजोर हुन्छ जस्तो मलाई लाग्दैन है। त्यो अहिले पनि बेरोजगार छन् मान्छे, धेरै बेरोजगार छ होइन, सडकमा मान्छेहरू थुप्रै पर्याप्त पाउँछन्। अनि उसलाई चाहिँ केही केही भनिदिए, केही केही कसैले चाहिँ अलिअलि समर्थन भनौँ टाइम पास गरिदिने भने गर्दा पनि दुर्गा प्रसाई जस्ता मान्छेहरूले हौसिएका हुन सक्छन्। यति कमजोर गणतन्त्र नेपालमा छैन र होइन पनि। गणतन्त्रबाट त्यो दुर्गा प्रसाईबाट तपाईँको चाहिँ मैले त्यसको नाम लिएर व्याख्या विश्लेषण गर्नुपर्छ जस्तो पनि लाग्दैन। हिजोका जुन गतिविधि, उहाँको उठान बैठान, अहिलेका जुन भएका जुन त छन् गतिविधि छन्, ती गतिविधि चर्चा प्रचारको विषय बनाउनुपर्छ भन्ने मलाई चाहिँ लाग्दैन है। तर के हो दुर्गा प्रसाई जस्ता पात्रहरूले यो मुलुकको संविधान कानुनले उहाँलाई केही गर्दैन? जसले जे भने पनि हुने, त्यो प्रचण्डलाई म भन्न चाहन्छु, यो सरकारलाई म भन्न चाहन्छु, जसले जे भन्दा पनि हुने। अनि अराजकता भने के हो? अराजकताको अराजकतालाई कसरी नियन्त्रण गर्नुपर्छ? नियन्त्रण कसले गर्ने? चाइना आएर गर्ने नियन्त्रण, अमेरिका आएर गर्ने? देशप्रति संविधान विरोधी गतिविधिहरू भइराखेका हुन्छन्, सिंहदरबार अगाडि, बालुवाटार अगाडि भइराखेका हुन्छन्। मान्छेहरूले के भन्न थाल्यो भने एउटा दुर्गा प्रसाईसँग राज्य किन डराउने? उसको वाक स्वतन्त्रता हो, संविधानले दिएको छ, बोल्छ, विरोध गर्छ, गर्न दिउँ न त। तर त्यसको पछाडि अन्य कारण पनि तपाईँले त्यो सर्वदलीय बैठकमा एजेन्डा किन बनाउने? चर्चाका विषय बनाउने पात्रहरू, अमुक पात्रहरू काल्पनिक कुरा गरेर जनतालाई बनाउने, यो जनताको आँखामा छारो फाल्न यो सरकारले अधिकार छैन। गणतन्त्र कमजोर हुँदैन, गणतन्त्रले जनतालाई केही दिँदैन। यो लुटतन्त्र मात्रै भयो, यहाँ नेताहरू चाहिँ सबै भ्रष्ट भयो भन्ने अहिले उहाँले भन्नु भएको छ। दुर्गा प्रसाईजीले उहाँले भनेको कुरा सही हो। यो देश केही नेता, केही व्यापारी र केही ब्याङ्कर्सहरूले चाहिँ लुटेकै हो त, के हो खास उहाँले त्यो अन्याय लागेको छ भने होइन। यो यो जुनसुकै देशमा पनि यस्ता प्रवृत्तिका मान्छेहरू पार्टीभित्र पनि हुन्छन् र राज्यभित्र पनि हुन्छन्। हो त्यसका निम्ति राज्य हो नि, को हो त एबिसी भन्ने भएन कि नेपालमा। के हो के कान कागले लग्यो भन्दा बित्तिकै कागको पछाडि दौड्ने एउटा जुन यो हल्का यो ऊ छ नि, एउटा यो परिपालन छ, यो ऊ छ परिपाटी छ नि, यो परिपाटी बन्द गर्नुपर्छ। को हो त फलानाले फलानु ब्याङ्कलाई यति यति पर्सेन्ट लुट्यो, फलानु ब्याङ्करले यति यति ऊ गर्यो, फलानु नेताको फलानु पार्टीको फलानु नेताले यति भ्रष्टाचार गर्यो, फलानु ठाउँमा गएर मुद्दा दायर गरे भयो नि, यो भन्नु छैनन्। राजनीतिमा चाहिँ के भन्छ, राजनीतिमा लागेका मान्छेहरू खराब छन् भन्ने छन् राजनीतिलाई, त्यो राजनीतिमा नराम्रो मान्छेहरू छन् त सबै। तर अहिले उहाँले के भन्नु, यो देशबाट अब हास्यलाई राख्दिन, म सबलाई डाँडा कटाइदिन्छु भनेर भन्नु भएको छ दुर्गा प्रसाईले। ल हेर्नुहोस् त सर, के हो कम्युनिस्टहरू यो देशका निम्ति समस्या हो, अब कम्युनिस्टको नाम निशान हुँदैन भनेर भन्नु भएको छ। उहाँ विश्वबाट कम्युनिस्ट हराउन थाले, नेपालबाट पनि म पाखा लगाइदिन्छु, मै हो त्यसको लागि भनेर भन्नु भएको। भन्न पायो भन्नका निम्ति हिजो उहाँ माओवादी हुनुभयो, एमाले हुनुभयो, आज कम्युनिस्ट सिद्ध्याउन मै हो अब भनेर भन्नुभएको छ। उहाँले देवी माता कहाँ कहाँ के गर्दै हुनुहुन्थ्यो सोसल मिडियामा देखेको हेर्नुहोस्। यो अहिले हेर्दाखेरि एमालेसँग र माओवादीसँग, विशेष त एमालेसँगको यो अहिलेको उहाँको पानी बाराबार या जुङ्गाको लडाइँ के हो सर? तपाईँ अब सडकमा हिँड्ने मान्छेहरू कहिलेकाहीँ के भने मानसिक सन्तुलन गुमेका मान्छेहरूको जुन जुन ऊ छ नि टिका टिप्पणीलाई पनि न्युज र भनौँ न एउटा बहसको विषयवस्तु बनाउने हो भने जसले जे पनि भन्न सक्ला होइन। अब तपाईँ हामी यसमा सत्यता छ त, गण राजतन्त्रले सक्रिय राजतन्त्रले जसका पास सेना थिए, शक्ति थियो, समग्र देश थियो, त्यो राजतन्त्रले निरङ्कुश तन्त्रले नसिद्ध्याएको हो कम्युनिस्ट पार्टीलाई। फलानु फलानु त्यस्ता विक्षिप्त मानसिकता भएका मान्छेले सिद्ध्याउँछु भन्ने विश्वास गर्छन् त नेपाली जनता? यस्ता कुरामा बहस गर्नुपर्छ उहाँको पछाडि। मलाई लाग्छ जमात के हो, लाग्छ तपाईँलाई यो जमात, यो जमातलाई समर्थन त ठुलै देख्छु, सही ओरिएन्टेसन नभएको छ, गाइड नभएकै छ। केही मान्छेहरू जो साथीहरू हुनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ सही गाइडलाइन चाहिँ नभएकै देखिन्छ। गर्नुपर्छ अब हाम्रा छोराछोरीहरूलाई उत्पटेङ काममा लाउन दिने त अनि बर्बाद भएन। तपाईँहरू त नाली बेली खोल्दै हुनुहुन्छ उहाँले, एमाले अध्यक्षको यो छ त्यो छ यहाँ छ पैसा वहाँ छ, यो यस्तो मान्छे महेश बस्नेतको त 1, 2, 3 गरेर फिल्मै निकाल्दै हुनुहुन्छ उहाँले। होइन मगज मस्तिष्कले नै काम नगरे गरेपछि भन्ने के त ल भने, जसले जे भन्दा पनि हुने कि। अब फेरि सधैँ सरकार चाहिँ त्यो हेरेर बस्छ, एमालेको नेताहरूले गाली गरेपछि सरकारका चाहिँ सरकारमा बस्ने मान्छेहरूको निन्द्रा लाग्छ, अनि भन्न पाउँछ त जे पाए त्यही बोल्न पाउँछ।
अनि त बोल्न पाउँछ, के कुरामा बोल्न पायो भन्ने कुरा हो। राज्य सत्ताका भनौँ न सेवा प्रवाहका कुराहरू बोल्न पाउला, तर व्यक्ति टिकिटान गरेर भन्न पाउँछ, व्यक्तिगत स्वतन्त्र त्यसका निम्ति चाहिँ के हो भने एमाले आफै गएर उहाँलाई लखिड्ने पिड्ने हाम्रो कल्चर र संस्कारले दिँदैन। संविधानले भनेको कुरा उहाँले वकालत बोलिराख्नु भएको छ भनेर चित्त बुझाइदिउँला कि, तर राज्य के हो? राज्य अराजकता, राज्य आफैले प्रोत्साहन गरिराखे के हो त? दुर्गा प्रसादको पछाडिको शक्ति को हो जसले चाहिँ उहाँलाई यति मोटिभेट र यति हौसला प्रदान गरिरहेको छ जसले गर्दा उहाँमा डर भए देखिन्न जे छ फेरिस्त? अनि दुर्गा प्रसाईको जुन प्रकारका गतिविधिहरू देखेका छन् ती राज्यबाट संरक्षित गतिविधिहरू छन्। हिजो विशेष गरी त्यो हिजो माओवादीको सशस्त्र विद्रोहबाट जुन माओवादीबाट न्याय नपाएका मान्छेहरू धेरै देखिएका छन् त्यहाँ, माओवादीबाट न्याय नपाएका मान्छेहरू, त्यो माओवादीबाट न्याय नपाएका मान्छे अहिले प्रचण्ड हुँदाखेरि स्वाभाविक रूपमा राज्यले पाए दिएन भन्ने त भन्ने नै हुने भयो नि त उहाँहरू। ऊ यस्ता मान्छेहरू साथीहरू त्यहाँ लागेका देखिन्छन्, तथापि उहाँ बुझ्दै जानुहुन्छ, हिजोको भन्दा आज बुझ्दै हुनुहुन्छ, आजका भन्दा भोलि बुझ्दै हुनुहुन्छ, भोलिका भन्दा पर्सि हुनुहुन्छ। भोलि म त उहाँहरूले के अनुरोध गर्न चाहन्छु भने भोलि तपाईँहरू भनौँ न सम्पूर्ण ढङ्गबाट सिद्धिसकेपछि रियलाइजेसन गर्नुभन्दा अहिले नै रियलाइज गर्नुपर्ने हुनसक्छ। ठिक छ, हामीहरू गणतन्त्र ल्याउने हामी गणतन्त्रवादीहरूले सबैका समस्या समाधान गर्न नसके होला, होइन राजनीतिक पार्टीहरू सरकारमा हुँदाखेरि जसरी गर्नुपर्थ्यो त्यो गर्न नसके भन्ना, तर यो व्यवस्था चाहिँ नराम्रो होइन है, यो सिस्टम चाहिँ नराम्रो होइन। तर सिस्टममा बस्ने मान्छेहरूले जुन प्रकार अपेक्षा र इच्छा र आकाङ्क्षा जनताका हुन सक्छन् तद्वत अनुरूप चाहिँ काम गर्न नसकेकै कुरा। डेलिभरीको सवालमा सरकार चाहिँ दलहरू फेल भयो नि, होइन मान्नुहुन्छ नि? फेल भएका होइनन्, तर चाहिँ के भन्नु, प्रपर सेवा सुविधा चाहिँ दिनका निम्ति अझ धेरै अपेक्षा अनुसारको दिन नसकेकै हुन्, त्यो कुरा मान्नै पर्छ। अब नगिजी जस्तो तपाईँले अहिले देखिरहनु भएको छ, यो व्यवस्थालाई फालेर राजा फर्काउने त्यो सम्भावना कति देख्नुहुन्छ तपाईँ? राजावादीहरूको सवालबाट, हिन्दू राष्ट्रको सवालबाट, या यो व्यवस्थाको विकल्पको रूपमा राजा ज्ञानेन्द्र शाह फर्किने सम्भावना के देख्नुहुन्छ तपाईँ? मैले एक प्रतिशत पनि देख्दिनँ। त्यसका निम्ति वस्तुस्थिति तयार भएको हुनुपर्छ, र अहिले नेपालको पोलिटिक्सले मात्रै अर्थ राख्दैन, ग्लोबल पोलिटिक्सले पनि अर्थ राख्छ, र सँगसँगै हाम्रो छिमेकी देशहरू वरिपरिको पोलिटिक्सले पनि धेरै अर्थ राख्छ। हाम्रो यहाँका परिवर्तनका घटनाहरूसँग वा चाहे वा नचाहँदा हो हामीसँग बसेका वरिपरिका छिमेकीहरूको पनि धेरै ठुलो प्रभाव पर्छ। हाम्रो राजनीतिक घटनाको भनौँ न यसो सफलताले र असफलताले छिमेकी देशमा पनि नेपालले पनि त्यहाँ असर पारेको हुन्छ। यो कुनै एङ्गलबाट राजनीतिक हिसाबले, सामाजिक हिसाबले, सांस्कृतिक हिसाबले र आजको पुस्ताको आवश्यकताको हिसाबले पनि राजतन्त्र फर्किने कुरा चाहिँ त्यो म कल्पना नै गर्न सक्दिनँ। तर गणतन्त्रले गर्न बाध्यहरूले के हो भने राजतन्त्रको नाममा हवाला दिएर यहाँ चाहिँ काम गर्न छोड्ने कुरा होइन, काम अझ राम्रो गर्नुपर्छ। गणतन्त्र प्रत्येक गरिब जनताको आँगनमा बोल्नुपर्छ, त्यस्तो गणतन्त्र नेपाली जनताले चाहेका हुन् है। हो, संहिता आफैमा नराम्रो होइन, संहिता को जुन अहिले संहिताको जसरी यो भार भइराखेको छ नि, हामी नेपाली जनताले बोक्नै नसक्ने भार भइराखेको छ नि, यसलाई अलिक मोडिफाई गरौँ। प्रदेशको मन्त्री हुने लुट्ने, ओ जे हामीले भनेका छौँ त्यही हुनुपर्छ भन्ने लुट्ने, जनताका निम्ति व्यवस्था यो राम्रो यो के प्रणाली राम्रो छ भने त्यसलाई निरन्तर गर्ने पुरस्कृत गर्न त पायो नि, पुरस्कृति गर्ने कुरालाई गणतन्त्र के अरे यो संहिता खारेज हुन्छ भन्ने होइन, संहिताको बारेमा बहस गर्न छलफल गर्न जरुरी छ। यसलाई अलिकता जनमुखी कसरी बनाउने, सेवा प्रवाही कसरी बनाउने, र त्यहाँको जनताको उत्पादन, त्यहाँको जनताको आय स्रोत अनुसारको संहिता कसरी धान्न सक्ने, संहिता कसरी बनाउने, यसमा बहस गर्न छलफल गर्न जरुरी छ। यसको अर्थ के होइन भने संहिता नै खराब हो, गणतन्त्र नै खराब हो भन्ने प्रकारको जसरी भाष्यहरू बाहिर स्थापित गर्न खोजिएका छन् ती प्रायोजित हुन्, ती आयातित छन्, तिनीहरूको पछाडि चाहिँ लाग्नुपर्ने म कुनै कारण देख्दिनँ। अब नगिन साईजी, अब अर्को विषयमा जाउँ, जस्तो यो व्यवस्थासँग जोडिएको यो राजावादीहरूको पार्ट बु अर्को पार्ट पनि छ जसले के भन्छ भने यी अहिलेका मूलभूत अहिलेका मेजर दलका नेताहरू कङ्ग्रेस एमाले माओवादीका शीर्षस्थ नेता यी फेल भए, यीबाट अब देश चल्दैन, अब हामी यो देश बनाउने, हामीलाई दिनुहोस् नेतृत्व, यिनले अहिलेसम्म केही पनि गर्न सकेन। भाषण तपाईँले हेरिरहनु भएको होला, उहाँहरूको सुनिरहनु भएको छ, अर्थात् नयाँ शक्ति रवि लामी छाने या अन्य शक्तिको कुरा गर्दैछु, उहाँहरूलाई कसरी हेरिरहनु भएको छ तपाईँले? के हो त उहाँहरू, को हो त उहाँहरू, कसरी चल्नुहुन्छ उहाँहरू? उहाँहरूले लाग्छ दलहरूको विकल्प उहाँ हुन त सक्नु होला नि त, फेरि यो डेमोक्रेसीमा त यही होला नि त फेरि। जसरी उहाँहरूको गतिविधिहरू अगाडि आइराखेका छन्, तपाईँको चाहिँ नेपालको जुन आफ्नो प्रकारको जुन पोटेन्सियलिटी गरिमा छ नि, सम्भावना छ नि,
त्यो सम्भावना अनुसारको गफ गऱ्यौँ भने त्यो ठिकै हुन्छ। त्यो खेप्नै नसक्ने धान्नै नसक्ने होइन उसले बुझ्नै नसक्ने गफ गरिकन एकछिनका लागि भरममा पार्न सकिएला। अहिले उहाँले जुन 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 राजनीतिक रिङमा भन्दा टेलिभिजनको रिङमा हुँदाखेरि जस्तै उहाँले गफ गरिराख्नु भएको थियो, म रविजीलाई म प्रश्न गर्न चाहन्छु, तपाईँ सांसद हुनुभयो, गृहमन्त्री हुनुभयो, तपाईँले गर्नुभयो त यो मुलुकको गृहमन्त्री भन् सब शान्ति सुरक्षाको निम्ति सबैभन्दा ठुलो कुरा हो नि, तर उहाँले के गर्नुभयो त ल देख्नु भयो नि हो। यस्ता उत्पटेङ गतिविधिहरू, अझ मैले अर्को भाषा भने उत्पटेङ गतिविधिका कारणले गर्दा मुलुकको जुन एउटा युवा जमात छ त्यो युवा जमातमा उहाँहरूको क्षमता, उहाँहरूको पारिवारिक पृष्ठभूमि, उहाँको भन्नु योग्यता अनुसारका भन्दा ठुला ठुला गफहरू गर्ने बानी बसाल्दैछौँ, हामी सिकाउँदैछौँ। त्यो लिमिटेसनभन्दा माथिका चाहिँ उहाँहरूलाई हामी भारी बोकाउँदैछौँ, सपनाका भारी बोकाउँदैछौँ। त्यो सपनाका ठुला भारी बोकाएर त्यो मान्छेले फ्रस्ट्रेसनमा लैजाने कुरा गलत छ। त्यो आम समाज विरोधी छ, मानवता विरोधी छ। त्यो मानवता विरोधी समाज विरोधी गतिविधिहरू गर्नु हुँदैन है। एउटा राजनीतिक नेताहरूले गर्न सक्ने हाम्रो आर्थिक स्थिति हेर्नुपर्छ, हाम्रो यहाँको स्रोत साधन उत्पादन हेर्नुपर्छ हो। यी सबै कुरा हेरी हेर्दा कुरा गर्ने कुरा त्यो मेच्योरिटी र परिपक्व कुरा हुन्छ। वाइजात कुरा गर्ने तपाईँ सगरमाथा भन्दा एउटा तपाईँले चाहिँ त्यो 200-100 मिटर घरको बनाउने एउटा भण्याङ चढ्न तपाईँलाई स्यासे भइराखेको छ भने म तपाईँ सगरमाथा चढाउँछु भन्ने चढ्नु पर सक्नुहुन्छ भन्ने कुरा भन्नुभन्दा उहाँले ट्रिटमेन्ट गर्नु पऱ्यो, श्वास प्रश्वासको औषधिको ट्रिटमेन्ट गर्नु पऱ्यो उहाँलाई। अहिले हाम्रो नेपाली समाज जसरी बनाउन सपना देखाएर ठुला ठुला सपना देखाएर दीर्घभ्रमित बनाउन खोजिँदैछ त्यो आफैमा नराम्रो कुरा हो। र रविजीको सन्दर्भमा पनि म के भन्न चाहन्छु, रविजी अपरेसन भइसक्नु भयो त चितवनको उहाँले चितवनको सौराहामा म उहाँले चाहिँ एउटा भाषण गर्दाखेरि बोलेका कुराहरू म माननीय हुँदा मात्रै यो देश परिवर्तन गर्छु भन्नुभएको थियो कि, म माननीय त भइसक्नु भयो त चितवनका जनताले उहाँलाई प्रश्न गर्ने कि नगर्ने, उहाँ मन्त्री भइसक्नु भयो त उहाँले भन्नुभयो पनि नदिन सक्छ नि हो। त्यसो हुँदाखेरि बजेटै दिन्न मलाई, बजेटै दिँदैन, बजेट कसलाई दिन्छन् त अनि तपाईँ हामी सिंहदरबार नभएका मान्छेले बजेट दिन्छन् त, बजेट उहाँले माग्ने ठाउँ कहाँ हो, बजेट बन्न दिने ठाउँ कहाँ हो, बजेट अनि हिजो उहाँले हो यदि दिँदैन भने हिजो त्यस्तो कुरा किन गर्नुभयो कि, उहाँले हिजो सपना बाँड्नु भएको थियो त त्यति धेरै सब ठुला सपनाहरू, यो गर्छु त्यो गर्छु फर्केको गर्छु म गएछु विदेश चितवन ल ठिक छ मेरो कालीगढका मान्छेहरूलाई विदेश जानबाट उहाँले रोक्न सक्नु भएन, म दोष दिँदैन चितवनका मान्छेहरूले कति रोक्नु भयो होला विदेश जान, म माननीय हुँदा बित्तिकै रोक्छु भन्नुभयो होइन चितवनका मान्छेहरूलाई यहीँ उत्पादनमा जोड्छु भन्नु कोही कति जोड्नु भयो होला, म चितवनका जनताहरूले प्रश्न गर्नुपर्छ अब ठिक छ। अरू 77 जिल्लाका मान्छेहरूको ठेका नलिनुहोस् क्या उहाँ, तर आफ्नो निर्वाचन क्षेत्रका जनताहरूको त भन्न सक्नुहुन्छ नि उहाँले। ऊ यस्ता उटपटेङ र उडिन्ठाउला कुरा गर्ने कुरा नै हाम्रो प्रगतिका बाधक हुन्। अहिले नयाँ पुस्ताहरू पुराना दलहरूसँग त्यति सन्तुष्ट देखिँदैन, नयाँ युवा पुस्ता या नयाँ पिँढीको मैले कुरा गर्दैछु, न्यु जेनेरेसनको, उहाँहरूको मनस्पटलमा के छ जस्तो लाग्छ तपाईँलाई, के सोचिरहनु भएको छ उहाँले यो अवस्थामा कङ्ग्रेस एमाले माओवादी या अब आउने नेताहरूबाट देश बन्छ लाग्छ सर, होइन उहाँहरूले देशमा बस्न सक्छन्? आज प्लायन तपाईँले देख्नु भएको छ, तपाईँ कालीकोटको इन्चार्ज हुनुहुन्छ, कालीकोटको वस्तुस्थिति तपाईँलाई थाहा छ, मध्यपश्चिम सुदूरपश्चिमका ती गाउँ दूर दराज तपाईँले अनुभव लिनुभएको होला, तराईका ती तमाम भनौँ न गाउँबाट मान्छेहरू विदेश पलायन भएका छन्, तै ती परिवारहरू या ती युवाहरू या त्यस्ता मान्छेहरू नेपालमा किन बस्न सक्ने अवस्था छैन? ती नेता ती युवाहरूले अहिलेका नेताहरू या दलहरूलाई विश्वास गर्छन्? आजका जुन प्रकारको समाज विकास छ, विकासले विभिन्न खालका भनौँ न वस्तुहरू उत्पादन गरेको छ, त्यो वस्तुहरूको लाई प्रयोग गर्न सक्ने आफ्नो क्षमताले आफ्नो आयले प्रयोग गर्न सक्ने युवा हुन चाहन्छ आजको युवा शक्ति। मोबाइल बुवाले किनेको भए पनि त्यसमा रिचार्ज यो आफै आफ्नो कमाइबाट हाल्न चाहन्छ युवा शक्ति हो। या मोटरसाइकल पैतृक सम्पत्तिबाट किने पनि मोटरसाइकलमा फ्युल आफ्नो कमाइबाट हाल्न चाहने युवा शक्तिको त्यो प्रबल चाहना छ, त्यसलाई सम्मान गर्नुपर्छ हो। तर राज्यले जोड्न सक्नुपर्थ्यो नि उत्पादनमा भनौँ न, त्यसमा रोजगारीमा जोड्नु पर्न सक्नुपर्थ्यो, त्यो जोडिएको छैन हो। त्यो जोड्ने कुरा कसरी हुन सक्ला भने हामी
अर्थतन्त्रतिर जानुपर्छ त्यसका निम्ति अर्थतन्त्रलाई हामी अहिलेको अर्थतन्त्र भनेको त जसरी भन्नुहुन्छ नि बाहिरबाट आएका मान्छेहरूको रेमिटेन्सबाट चलेको अर्थतन्त्रले त्यो कुराले सम्बोधन गर्न सक्दैन हामीले विदेशी नै जाने हो आजको स्थिति हेर्दा तर यसलाई परिवर्तन गर्न त सकिन्छ नि तपाईँ यहाँ म अचम्म लाग्छ सरकारले अनुदान दिएँ भन्छ 5 लाखको एउटा किसानले अनुदान लिनका निम्ति उसलाई उसले चाहिँ अहिले 10-15-20 लाखको चाहिँ क्वालिटर देखाउनुपर्छ कि सम्पत्ति देखाउँछ अनि कालीकोटको मान्छे छोराछोरी पढाउनका निम्ति राम्रो शिक्षा दिनका निम्ति यहाँ आउँछ यहाँ उसको घरेडी अगाडि हुन्छ त अनि यहाँ जग्गा उसको नाममा हुन्छ र अनि उसले क्वालिटर देखाउँछ त यस्तो प्रकारको नीति हामीसँग छ त्यस कारण राज्यले कस्तो नीति निकाल्नु ल्याउनुपर्छ भने जस्तो ठुला ठुला यहाँ उद्योगीहरू छन् नि अब भाटभटेनीहरूले उत्पादनमा किन नजोड्ने राज्यले त्यहाँ जोड लगाउनुपर्छ ठुला ठुला डुग्गर ग्रुपहरूलाई उत्पादनमा किन नजोड्ने लगाउने जसले 80% आफ्नो पनि भनौँ न आफ्नो पैसा पनि त्यस्तो क्षेत्रमा लगानी गर्न सकुन् विनय चौधरीले उत्पादनमा लगाउनु पर्यो हो त्यस्ता त्यो प्रकारको चाहिँ राज्यले नीति बनाउनु पर्यो हो त्यस प्रकारको नीतिहरू बनाउँदा मात्रै यहाँको बेरोजगारीहरू जहाँ रहने हो अहिले बेरोजगारी शक्ति जुन प्रकारको जुन मानवीय स्रोत छ नि त्यो धेरै आइराखेको छ विदेशबाट रोक्ने कुरा मात्रै होइन विदेश जाने नजाने भन्ने होइन तर गाउँ नै खाली गरेर उत्पादन नै यहाँ भनौँ न यहाँको चाहिँ यहाँ कामै नपाएर होइन विदेश जान सके त मान्छे विदेश नजाने भन्ने कुरा होइन तर फर्किने बाटो त्यो फर्काउने बाटो इच्छा पुरा भयो भने यहाँ रोजगारी नपाएर म विदेश गएको हुँ भन्ने होइन कि रोजगारी पाएर पनि विदेश जाने हो भने इच्छाबाट जाने यहाँ अहिले बाध्यताबाट प्रत्येक घरको एउटा न एउटा युवा चाहिँ विदेश ऊ आफ्नो जीवन खानै पाउँदैन गर्ने के त यहाँ त पावर चल्छ पोलिटिकल पावर यहाँ मान्छेको सुरक्षै छैन यहाँ पढाइको अवस्था तपाईँले दिनु रोजगारी पाउँदैन 15,000-20,000 त्यसका निम्ति राज्यले नेपालको आइडेन्टिटी के हो आइडेन्टिटी गर्नु आइडेन्टिटी आफ्नो उत्पादन आइडेन्टिटी हो कि टेक्नोलोजी आइडेन्टिटी हो कि टुरिज्म आइडेन्टिटी हो कि त्यो आइडेन्टिटी के हो भनेर राज्यको नीतिले बोल्नुपर्छ हो त्यसमा त्यो आइडेन्टिटीमा चाहिँ नेपालका युवा शक्तिहरूलाई लगाउन सक्नु पऱ्यो अहिले नुन बजेट खर्च भइराखेको छ एकदमै चाहिँ त्यो काम अनुत्पादन ठाउँमा भइराखेको छ अब स्थानीय तहले स्थानीय त्यो जुन निकाय तहहरू छन् त्यो तहहरूले आफ्नो आएको टोटल बजेटको 50% रिटेनेबल ठाउँमा लगाउनु पऱ्यो अनि उत्पादन त्यहाँ सिर्जना हुने हो अनि उहाँले भवन लगाउनुहुन्छ टोइलेट लगाउनुहुन्छ टोइलेटको रकम त फिर्ता हुँदैन नि उहाँले 5 वर्षभित्र तपाईँको लगाएको त्यहाँ खर्च गरेको बजेटको 80% बजेटको 50% बजेट 5 वर्षमा उहाँले खातामा जम्मा गरे आउनु पऱ्यो त्यस्तो उत्पादन क्षेत्रमा लगाउनु पऱ्यो क्या सरल भाषामा भन्दाखेरि यहाँ हामी भाषामा त्यो जनताले नबुझ्ने भाषा बोलिदिन्छौँ फेरि हो यस्तो भाषाबाट हुँदैन त्यसका निम्ति चाहिँ अहिले फरेस्टेसन जुन जनता के अरे नागा युवाहरूमा छ त्यो फरेस्टेसन रोक्नका निम्ति सरकारले गम्भीरतापूर्वक सोच्नु जरुरी छ तपाईँ हामीले त्यसका निम्ति पहल गर्न जरुरी छ र छिटोभन्दा छिटो चाहिँ मैले यति गाउँमा यो सरकारले यो रोजगारी अनिवार्य दिन्छ भनेर प्रत्याभूति गराउन सक्नुपर्छ नेसनजी अब कार्यक्रमको अन्त्यमा छु एउटा विषयमा जाउँ जस्तो यो अहिले बजारमा देखिएको मन्दी पैसाको अभाव व्यापार चौपटको अवस्थामा छ छोइ नसक्नु अवस्था छ महँगो मूल्य वृद्धिले के लाग्छ सर तिहारपछि यो अवस्था के हुन्छ अनुमान गरिरहनु भएको छ अर्थतन्त्र सुधार गऱ्यौँ हामीले अर्थतन्त्रको जग निर्माण भएको छ हिजोको एमालेको सरकारभन्दा हामीले बेटर गरेका छौँ भनेर प्रधानमन्त्री भन्नुभएको छ के लाग्छ अर्थतन्त्र कतातिर जाँदैछ के हुन्छ लाग्छ तपाईँलाई दलहरू कति यसमा गम्भीर छन् जस्तो लाग्छ किनभने जब अर्थतन्त्र छैन त देश कसरी धान्ने कसरी चल्छ लाग्छ जनतासँग पैसा छैन हेर्नुहोस् अहिले दसैँभन्दा यता बजारमा पैसा आएको छ त्यो पैसा आइसकेपछि राज्य हौसिएको छ फेरि ए अब चाहिँ हरियो बत्ती बल्छ भन्ने लागेको छ मलाई त्यो लाग्दैन तपाईँको हाम्रो बजेटको जुन अधिकांश अंश छ नि त्यो अंश कहाँ खर्च भइराखेको छ त्यो भन्ने कुरा प्राथमिक त्यसलाई धान्न सक्छ कि सक्दैन राज्यले त्यो प्रमुख कुरा हो नि त्यो त कहीँ कतै देखिएको छैन अहिले बजारमा आएको पैसा किनमेलका निम्ति आएको पैसाले अब मार्केटहरूमा एक प्रकारको उत्साह देखिया होला तर त्यो भोलि रहँदैन नि त भोलि त्यो आज जहिले आज ऋण सापट गरेर खर्च गर्ने जुन गरिराखेको छ आम नागरिकले त्यो पुसमा गर्न सक्छ त त्यसले त गर्न सक्दैन नि हो त्यो गर्न नसक्नु भनेकै के हो भने राज्यको जुन यो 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 फाइनेन्सियल पोलिसी छ त्यो पोलिसीमा सङ्कुचन आउने कुरा हो त्यस कारण राज्य भयभीत ठाउँमा जाँदैछ अहिले राज्यले सजिलो छ फेरि युक्रेनको कुरा गरेर उता चाहिँ इजरायलको कुरा गरेर पन्चिन सक्छ कच्चामा पन्चिन्त राज्य त्यसका निम्ति राज्यले छिटोभन्दा छिटो चाहिँ एउटा नयाँ तरिकाले जान जरुरी देख्छु मैले बजारमा भएको पैसालाई उपयोग गर्नका निम्ति सही ठाउँमा लगानी गर्ने वातावरण सिर्जना गर्नुपर्छ
म के भन्न चाहन्छु, राज्यले नीति बनाउनु पर्छ। अहिले 8 तला 10 तलाका भवनहरू निर्माणको कम्प्लिटली बन्द गरिदिनु पर्छ। किन पैसा त्यो किन चाहियो? उत्पादनमा लगाउने भनेर राज्यले नीति गराउनु पर्छ, होइन अब 5 वर्षका निम्ति अति आवश्यक संरचना बाहेक अरू संरचना नलगाउने नगर्ने उत्पादनमा जोड दिने भनेर राज्यले चाहिँ एउटा नीति बनाओस् त, पैसा अनि बल्ल आउँछ। पैसा चाहिँ यहीँ काठमाडौँ हेर्नुहोस्, कतिवटा 10 तला 20 तलाका भवनहरू लागिरहेको छ नि छैन, त्यो त वैजात खर्च हो नि तत्कालका निम्ति। त्यो साथीले हाम्रो अनुरोध छ पैसा भएका मान्छेहरूलाई के भने 15-20 जना मान्छेहरूलाई रोजगारी हुने गरी त्यो फेरि पैसा चाहिँ पैसा पैसाले पैसा बनाउने गरिकन त्यहाँ लगाउनु पर्यो हो। यस्ता यस्ता नीतिहरू राज्यले ल्याउनु पर्ने हो, तर राज्य यो नीति ल्याउन तयार छैन। कि राज्यले जसप्रति चिन्ता छ, जनताप्रति चिन्ता छ छैन? राज्यले एउटा मात्रै चिन्ता के हो भने गठबन्धन कहीँ फुटिहाल्छ कि, गठबन्धनमा कहीँ विवाद आइहाल्छ कि, सत्ता कतै आइहाल्छ कि, कहीँ एमालेका कारणले कहीँ गठबन्धन फुटिहाल्ने हो कि हँ भन्ने पर्क बाहेक अर्को चिन्तन र चासो छै सरकारै छैन। त्यसका निम्ति तपाईँको चाहिँ अलिकति राज्यले तौर तरिका चेन्ज गरेन भने श्रीलङ्काको जस्तो अवस्था आउन सक्छ 6-7 महिनापछि। अब अहिले पोलिटिकल रूपमा चाहिँ यो अवस्था सुधार गर्नका निम्ति भए पनि स्थायित्व चाहिन्छ, पोलिटिकल स्थायित्व बिना त हुँदैन, पोलिटिकल स्टेबिलिटी चाहियो। हेर्नुहोस् नगिन्जी, कङ्ग्रेस र एमाले मिल्नुको विकल्प छैन, मिल्नुपर्छ भनेर दबाब हो, तर कोसीमा प्रयास गर्नुभयो टिकाउन सक्नु भएन नि त, के भएको कोसीमा यस्तो? फेरि यो अहिले ढोक्सा थाप्नु भयो, फेरि ढोक्सा जित्दै भयो कङ्ग्रेसको। अहिले के छ भने नि, महाभारतमा दुर्योधनले जे गर्दा नि धृतराष्ट्रले आँखामा पट्टी, उहाँको त आँखा अन्धै हुनुहुन्थ्यो हो, आँखा नदेख्ने हुनुहुन्थ्यो, त्यो पट्टी धृतराष्ट्रले दुर्योधनका सही र गल्ती गलत काममा पट्टी बाँधे जस्तै गरिकन कङ्ग्रेसले पट्टी बाँधेर बसिराखेको छ, देश डुब्दैछ। त्यसका निम्ति हामीले भनेका के, एमालेलाई सत्ताका निम्ति आवश्यकता छैन, सत्तामा जाने कुनै एमालेकोलाई निम्ति चाहिँ त्यति धेरै सरोकार र चासोको विषय छैन। हामी मिसन 84 जान्छौँ, जनताकै जनमतबाट जान्छौँ भनेर हामीले भनिराखेका छौँ। त्यसका निम्ति झुलाघाटदेखि हामी चाहिँ भनौँ न यो उहाँसम्म यात्रा गर्दैछौँ, होइन हाम्रो मध्यपाडी राजमार्गको यात्रामा जाँदैछौँ। त्यो यात्रासँग विभिन्न खालका चाहिँ समाजलाई आर्थिक सामाजिक समृद्धिको कसरी जोड्न सकिन्छ भनेर हाम्रो छलफल गरिराखेका छौँ। तथापि हाम्रो अहिले भनाइ के हो भने, यो सरकारबाट मुलुक चल्दैन, यो सरकारले देशका गरिब जनताको नेतृत्व गर्न नेतृत्व लिन सक्दैन, परिवर्तनको नेतृत्व लिन सक्दैन, इनफ भइसकेको छ। त्यस कारण कङ्ग्रेसले बोल्नुपर्छ भने है, हामीले कङ्ग्रेसले बोल्नुपर्छ। र मैले म त के पनि भन्छु भने, माओवादीबाट गठबन्धन नै हुने हो भने पनि यो विक्षिप्त मानसिकता बोकेका प्रधानमन्त्रीबाट मुलुक चल्दैन। माओवादीभित्र अर्को पात्र ल्याउनु नि त, त्यस्तो देख्नुहुन्छ र म त्यो देखिराखेको छु। प्रचण्डका गतिविधिहरू हेर्नु न, मुलुकका प्रधानमन्त्रीका गतिविधि त्यही हुनसक्छन्। विदेश भ्रमणको बेला बोलिएका गतिविधि हेर्नुहोस्, अमेरिका टु चाइना हेर्नुहोस्, कहाँनिर हाम्रो भनौँ न देशको गरिमा ठुलो हुन्छ, उहाँहरूले जुन गतिविधि गरिराख्नु भएको छ, साँझ एउटा बोल्नुहुन्छ, बिहान एउटा बोल्नुहुन्छ, भोलि बिहान अर्को बोल्नुहुन्छ, यस्तो प्रकारले देशको यो जुन वेट छ नि, वेट हल्का हुँदैछ। कोसीमा कसरी तपाईँहरूले धोका पाउनुभयो? केन्द्रमा प्रचण्डले धोका दिनुभयो, त्यहाँ केदारले धोका दिनुभयो, हामी नसिबमै नभएको जस्तो भयो। हामी हाम्रो मुख्यमन्त्री त्यहाँ तपाईँहरूले उहाँलाई बनाइदिनु, केदारजीलाई केन्द्रमा तपाईँहरूले प्रचण्डलाई नबनाएको भए यहाँ पनि बन्नुहुन्थेन, त्यहाँ पनि तपाईँहरूले नबनाएको भए त मध्यावधि जान्थ्यो, यहाँ नयाँ परिस्थिति हुन्छ। त्यो संविधानको धाराले सिर्जना गरेको परिस्थिति हो त्यो हो। सधैँ दिन पार्टी रोज्न पाउने, एक दिन पार्टी रोज्न नपाउने, पार्टी रोजिसकेपछि फेरि पार्टी रोज्ने भन्ने संविधानमा छ नि। हामी हाम्रो अडानमा प्रतिबद्ध छौँ। मुख्यमन्त्रीले धोका दिनुभयो त्यसो भए? मुख्यमन्त्रीले त्यो विषय बुझ्दै कुरा, एक मागले जाँदा जाँदैन फेरि राजनीतिमा, यस्ता घट्ने यस्ता खेलहरू यस्ता उहरू भइरहेछन् पोलिटिक्समा। हामी दृढतापूर्वक इमान्दार छौँ, प्रचण्ड प्रधानमन्त्री बनाउने कुरामा पनि हामी दृढतापूर्वक इमान्दार, त्यति बेलाको आवश्यकता थियो। ल ठिक छ नि, योगा गल्ती कमी कमजोरहरूलाई नसचाउने पुनरावलोकन गर्ने भनेर बस्नुहुन्छ भने हामीले भन्नु केही छैन, प्रचण्ड एक दिनका निम्ति फेरि परीक्षण गर्छौँ भनेर हामीले परीक्षण गरेका हौँ। तर प्रचण्डले धोका दिनुभयो त्यो उहाँको विषय हो, आफू एमाले आफ्नै ठाउँमा छ। कोसीको सन्दर्भमा पनि त्यही हो, हामी मध्यावधिबाट रोक्न चाहन्थ्यौँ हो, धारा 168 त्यो कुरा 5 त्यो कुराको माग गर्थ्यो, त्यही अनुसार हामीले कार्कीजीलाई मुख्यमन्त्रीमा सिफारिस गरेका थियौँ। अब कार्कीजी आफ्नो ठाउँमा टेक्न सक्नु भएन भने त्यो दोष त एमाले लिन सक्ने कुरा भएन नि। त्यति हुँदा हुँदै पनि हामीले भनौँ न यो उत्तेजनामा आएर निर्णय त फेरि हामीले गरिसकेका छैनौँ नि। उहाँलाई ल छोमै समर्थन कायम छ, कायम छ। तर हाम्रो निष्कर्ष के हो भने, अहिलेको गठबन्धन प्रदेशमा होस् या केन्द्रमा होस्, उहाँहरूबाट मुलुक चल्न सक्दैन भन्ने हाम्रो निष्कर्ष हो। त्यसो भएको हुनाले हामी उहाँहरूका गतिविधि अनुसार हाम्रो गतिविधि हुन्छ। अन्त्यमा सर, सरकारले एउटा निर्देशिका ल्यायो,
खासगरी यो सामाजिक सञ्जाल नियन्त्रण निर्देशिका ल्याएको छ, यसलाई अनुगमन गर्ने, नियमन गर्ने यसको केही विषयहरूलाई चाहिँ चित्त दुखाई भयो दलहरूलाई। लोकतन्त्रमा हामीले बोल्न पाउने स्वतन्त्रता ल्यायौँ, अहिले यो अहिलेको सोसल मिडिया टिकटक फेसबुक या एक्सवाइजेड जे छ डिजिटल प्लेटफर्म यसलाई नियन्त्रण गर्नु ठिक हो, के भन्न चाहनुहुन्छ सर? व्यवस्थापन गर्नुपर्छ, अराजकता बोल्न पाउने कुरालाई गलत प्रयोग गर्नु हुँदैन, संविधानको गलत प्रयोग कसैले गर्नु हुँदैन, त्यसका निम्ति व्यवस्थापनको जरुरी छ। हिजो केपी शर्मा ओली प्रधानमन्त्री हुँदा पनि हामीले यी विषयवस्तु उठाएका थियौँ, त्यति बेला फेरि नेकपा एमालेको सरकारले नेकपाको सरकारले देशमा चाहिँ फेरि कम्युनिस्ट आयो बोल्नै नदिनु भन् जुन प्रकारको भूतले समातेको थियो। तर अहिले पनि म के भन्न चाहन्छु भने व्यवस्थापन तर के का निम्ति हो त त्यो कुरा हेर्न जरुरी छ। सरकार नै गाली गरेको कारणमा नियमन गर्न चाहनुहुन्छ भने सरकारलाई चाहिँ कामको आलोचना सरकारका गलत कामको आलोचना गरेको आधारमा चाहिँ त्यसलाई नियमन गर्न खोज्नु हो खोजेको हो भने त्यो गलत हो। तर यो व्यक्ति व्यक्तिसँग जोडिने अश्लील हरकत गर्ने समाजलाई चाहिँ भनौँ न एउटा गलत बाटोतिर डोर्याउने खालको घटनाहरू त्यहाँ जसरी हुन्छन् तिनीहरूलाई नियमन गर्ने कुरा हो भने राम्रो कुरा हो, तिनीहरूलाई व्यवस्थापन गर्ने कुरा हो भने धेरै राम्रो कुरा हो, त्यसलाई गर्नुपर्छ। हस्, थ्याङ्क यू सो मच। पुनः पनि दीपावली तिहारको धेरै धेरै शुभकामना छ यहाँलाई। धन्यवाद तपाईँलाई, समग्र टुडे टेलिभिजनलाई मेरो तर्फबाट मेरो पार्टीको तर्फबाट धन्यवाद दिन चाहन्छु, शुभकामना दिन चाहन्छु। अघि कालीकोट जिल्लाको इन्चार्ज भन्नुभएको थियो, म अहिले कार्यक्षेत्रको हिसाबले हुम्ला जिल्लाको इन्चार्ज। थ्याङ्क यू सो मच, धेरै धेरै धन्यवाद दिन चाहन्छु नगिजी, समय दिनुभयो। धन्यवाद तपाईँलाई, धन्यवाद, थ्याङ्क यू सो मच। दर्शकवृन्द, आजको विशेष संवाद चक्रव्यूहमा हामीसँग नेकपा एमालेका केन्द्रीय कमिटी सदस्य तथा हुम्ला जिल्लाको चाहिँ इन्चार्ज नगेन्द्र साई नेसनलजी आजको अतिथि हुनुहुन्थ्यो, उहाँसँग संवाद गऱ्यौँ। पुनः पनि दीपावलीको धेरै धेरै शुभकामना छ, तिहार लागेको छ, आफ्नो दक्षता आफ्नो क्षमताले भ्याएसम्म खर्च गरौँ र देखा सेकी र अर्काको लहरमा नलागौँ। हेर्नुहोस्, तिहारपछि त फेरि तिर्नुपर्छ नि, त्यस कारण चाहिँ सबैलाई शुभकामना छ, आफ्नो पनि ख्याल गरौँ, परिवारको पनि ख्याल गरौँ। सबैलाई शुभकामना दिँदै म पनि बिदा हुन्छु, नमस्कार।